नमस्ते एन्ड वेलकम टु यट अनदर वेरी अमेजिङ एपिसोड अफ म्युजिक क्याफे. म्युजिक क्याफेमा तपाईँलाई सर्भ गर्ने गर्छु अल द यमिलिसियस डिसेस अफ द म्युजिक इन्डस्ट्री. गसिपदेखि लिएर हट हट न्युजसम्म एभ्रिथिङ कम्स इन दिस वान प्याकेज कल्ड म्युजिक क्याफे. कार्यक्रममा तपाईँलाई साथ दिनको लागि म निकिता उपस्थित भइसकेको छु. अनि आइएम हुन्छ नि अलिकति बिट स्याड टुडे बिकज आई हेभ अ भेरी स्याड न्युज. तपाईँले पक्कै पनि पत्ता लगाइ नै सक्नुभयो होला. नेपाली म्युजिक इन्डस्ट्रीको एउटा चम्किलो नक्षत्र सुनिल बरदेवाको चाहिँ मङ्गलबार 8:30 निधन भएको छ. हजुर, 44 वर्षको कलिलो उमेरमा नै उहाँको निधन भएको छ. अनि हि इज बिन सफरिङ फ्रम सो मेनी डिजिजेस पनि, त्यसले गर्दाखेरि पनि उहाँको कलिलो उमेरमा नै निधन भएको. टकिङ अबाउट सुनिल बरदेवा, हि स्टार्टेड अफ विथ हुन्छ नि उहाँको करियर विथ अ भेरी ब्युटिफुल सङ गोरेटो अनि उस्तै छ कल्ली, वान अफ माई फेभरेट्स, वान अफ युर फेभरेट्स. जब जब यो गीत बज्छ तब तब हामी सुनिललाई पक्कै पनि सम्झिने नै छ. सो उहाँको त्यो बाहेक 4 एल्बम पनि लन्च भइसकेको छ. अनि उहाँले चाहिँ एज एन अरेन्जर मोर देन 1000 सङ्ग्समा चाहिँ काम गर्नुभएको छ. सो यस्तो व्यक्तिलाई गुमाउँदाखेरि चाहिँ हुन्छ नि आई एक्चुली स्किप्ड अ बिट. सो उहाँको आत्माले शान्ति पाओस् भन्दै यो राख्दैछु. नेपालमा साह्रै राम्रो गिटारिस्ट, एक एउटा फरक खालको र फरक छाप छ कलाकारहरूमा चाहिँ, एउटा राम्रो र उसको चेलाहरू कति छन् कति छन् र म त्यही भन्न चाहन्छु कि सुनिल जस्तो अरूलाई नहोस्, अरूले नगरौँ, आफ्नो जीवनलाई चाहिँ एकदम राम्रो बनाउनुपर्छ. एउटा कलिलो उमेरमा गयो होइन, धेरै काम हामीले गर्नुपर्छ र उसलाई चाहिँ एकदमै उसको चाहिँ स्वर्गमा बास होस्. मैले सुनिललाई बच्चैदेखि चिन्थेँ, मतलब कि मभन्दा ऊ 5-7 साल कान्छु. हामी लाजिमपाटमा नारायणगञ्जमा नारायण गोपालको गीत बजाउने क्रममा ऊ रिदम गिटार खेल्थ्यो अनि म लिड खेल्थेँ. त्यही बेला मलाई थाहा थियो यो केटा चाहिँ निकै ट्यालेन्टेड छ भनेर. त्यो सम्झनामा हामी नारायण गोपाल गीतहरू यताउति गीत खेल्दाखेरि, पछिसम्म पनि उसले गिटारमा धेरै नाम कमाइसकेपछि पनि हामी सँगै गिटार खेल्दाखेरि मलाई लाग्थ्यो कि यो हरेक जेनरको म्युजिकमा बजाउन सक्ने एउटा अति ट्यालेन्टेड प्रतिभाशाली गिटारिस्ट. त्यो अलावा गाउनु पनि सक्ने, कम्पोजिसन पनि गर्न सक्ने, एउटा मिलनसार, कसले पनि चित्त दुख्ने कुरा नबोल्ने एउटा भलादिमी व्यक्ति आज हामी बिच रहेन. Thank you.
गायक राम्रो म्युजिक अरेंजर र राम्रो स्रष्टा गुमाएको मा चाहिँ म साह्रै दुःख छु म लगायत मलाई जहाँसम्म लाग्छ नेपाल म्युजिक इन्डस्ट्री नै ठुलो घाटामा गएको छ एउटा दशक थियो जुन दशकमा चाहिँ सुनिलले होल म्युजिक इन्डस्ट्री धानेको थियो उसको उसले एरेन्ज नगरेको गीतै हुँदैथ्यो लगभग 90-95% त उसैको मात्रै एरेन्ज गर्थ्यो त्यो जमाना पनि थियो र यो जमाना छ अब सायद त्यो जमाना नफर्केला र मलाई आज यहाँ आएर केही पनि अनुभव भयो भने जुन सुनिलसँग मेरो सहकार्य थियो त्यो व्यर्थ गएको रहेनछ आज सुनिलले गर्दाखेरि मैले केही शब्द बोल्ने मौका पाएँ मेरो गीतलाई अझ बढी उसले न्याय दिएर अझ बढी अमर गरेको जस्तो मलाई फिल भइरहेको छ र त्यतिकै म दुःख पनि छु अलि हतार अलि चाँडै गऱ्यो सुनिलले आफ्नो जीवनप्रतिको मोह घटाए त्यसको लागि चाहिँ अब गाली पनि गर्नु मन लाग्छ अगाडि त छैन अब के गाली गर्नु तर त्यस्तो नगरे भए हुन्थ्यो किनकि हामी थियौँ सबैजना थियौँ यति धेरै माया गर्ने साथीहरू थिए आफ्नो मनको फिलिङ्सहरू सेयर गरेको भए सायद हामीले केही मद्दत गर्न सक्थ्यौँ होला त्यो गर्ने मौका पनि पाइएन त्यसैमा दुःख लागिरहेछ एउटा थियो नेपाली सङ्गीतलाई 2016 नै अलि अफाप हो कि जस्तो लाग्छ अमर गुरुङ होमनाथ उपाध्याय त्यसपछि खेमराज गुरुङ अब आज सुनिल परदेवाको एकजना भनौँ न म्युजिकली एकदमै ट्यालेन्टेड मान्छे हो गुरुबा हुन्छु म उहाँलाई खासमा भन्थेँ भनौँ अब सो अब प्लस म्युजिकलको साथसाथै मान्छे पनि व्यक्तिगत रूपमा एकदमै मजाको मान्छे हुनुहुन्थ्यो राम्रो सम्भवतः मलाई लाग्छ कसैको पनि चित्त दुखाउनु भएको छैन होला सो एउटा ठुलो लस हो भन्छु म हुन्छ नि अब अल्प आयुमै यसरी जानुभयो धेरै जानकारी अलिक थिएन बिरामी चाहिँ हुनुहुन्छ भनेर सुनेको थियो तर अब एकैचोटि यस्तो होला भनेर चाहिँ सोचेको थिएँ